welcome back to my YouTube channel, and if you're watching me for the first time, then hey, it's me Simran Bashyal. दोस्तों आज चाहिँ मैले ब्युटिफुल बटरफ्लाई बनाउनको लागि आफ्नो पिपल पाते ओठमाथि लगाउने लिप लाइनरले ड्र गर्दैछु। पहिला चाहिँ राम्रोसँग बटरफ्लाईको पिक्चर ड्र गर्ने, त्यसपछि आफ्नो वाइप्सले फेस पुस्ने, फेरि अर्को साइडतिर ड्र गर्नुपर्ने हुन्छ। अब चाहिँ म यो ऑरेन्ज कलरको पेन्ट चाहिँ मैले आफ्नो फेसमा दलिरहेको छु। पेन्ट भन्नाले भित्तामा लाउने हैन। ऑरेन्ज कलरको पेन्ट लाएर सक्न लागिसकेको छु। सकिसकेपछि मैले अब अर्को ब्रस उठाएर येलो पेन्ट लाउँदैछु। यो चाहिँ तपाईले सजिलैसँग 220 रुपैयाँमा पाउन सक्नुहुन्छ कुनै पनि स्टेसनरी पसलमा। यो कलर एकदमै राम्रो हुन्छ। 1 वर्ष भित्रमा युज नगरेमा ड्यामेज पनि हुन्छ। तपाईले यो भिडियो हेर्दा एकदम बकवास लागे जस्तो छ भन्नु भएको होला, तर लास्टमा रिजल्ट हेर्दा एकदमै राम्रो छ। अब चाहिँ मैले आफ्नो कक्षा 12 मा युज नभएको एकचोटी पनि युज नगरेको कापीले हम्किदैछु। बुटोलमा एकदमै गर्मी भएको हुनाले मेरो पसिना आएको आइछ, त्यसैले सुकिरहेको छैन। मैले फेरि आफ्नो लिप लाइनरले फेरि अर्को ठाउँमा ड्र गर्दैछु। ड्र गर्दा बिग्रिन्छ भनेर डर नगर्नु होला, किनभने हामीले फेरि पेन्टिङ दल्नु छ। यो चाहिँ मैले येलो कलर लिएर तल्लो आँखामा लाउँदैछु। येलो कलरको पेन्ट तल र ऑरेन्ज कलरको पेन्ट माथि। अब म एकछिनपछि ऑरेन्ज कलर पनि लाउँदैछु। हेर्नु है। मैले लाएर भ्याइसके, तपाईहरुले देखाएन। यो चाहिँ मेरो 1600 मा लिएको आइस्याडो प्यालेट। यसबाट म आफ्नो त्यो पेन्टिङ सेट गर्नको लागि येलो कलर लाउँदैछु। यो चाहिँ सोलिडमा हुन्छ। मैले पहिला लाएको पेन्ट लिक्विडमा थियो। अब मैले ऑरेन्ज कलर फेरि आँखामाथि लाउँदैछु। बुटोलको गर्मी थाहा छ तपाईलाई, त्यसैले एकदमै पसिना आइरहेको छ। यदि मैले आफ्नो रुममा पंखा चलाएको भए यसमा साउन्ड आउँदैन थियो। अब चाहिँ म यो कालो गाजल, अर्ग्यानिक गाजल लिएर मेरो आँखामा लाउँदैछु। म एउटा राम्रो मेकअप आर्टिस्ट नभएको हुनाले मेरो आँखा भूत जस्तो देखिएको छ, तर पनि इट्स ओके। पुतलीहरूको आँखा यस्तै हुन्छ। मैले फेरि आफ्नो कक्षा 12 मा युज नभएको कापीले हम्किदैछु। हम्किएर सकिसकेपछि मैले फेरि त्यही लेक्मी उठाएर आफ्नो लिप लाइनरको साइडमा मैले फेरि एप्लाई गर्दैछु। एप्लाई गरेर सकिसकेपछि मैले जादुले चेन्ज गरिसके, सबै सकिसके। यो चाहिँ मेरो सेतो पेन्ट हो। अब चाहिँ मैले आई मेकअप फुल्ली सकिसकेको छु। यो चाहिँ मेरो फाउन्डेसन मैले 800 मा किनेको। फाउन्डेसन एप्लाई गरेपछि अरूले लुज पाउडर, कम्प्याक्ट पाउडर, सेटिङ पाउडर लाउँछ भने मैले डाइरेक्ट हाइलाइटर एप्लाई गर्दैछु, किनभने मलाई राम्रो देखिनु छैन। यो चाहिँ मेरो पिपल पाते ओठमा लिपस्टिक लाउँदैछु। यो चाहिँ मेरो मम्मीको हो, मेरो हैन। लिपस्टिक लाउन नजानेको हुनाले यताउता लागेको थियो। मैले चाहिँ फेरि वाइप्सले राम्रोसँग लिपस्टिकको सेप बनाउँदैछु। म त बिर्सेछु। अब चाहिँ म क्लाउड मेकअप गर्दैछु। क्लाउड मेकअपको लागि मैले आफ्नो यो नाकको माथिपट्टि ठुलो गोलो गोलो धब्बाहरू बनाइरहेको छु सेतो पेन्टले। सेतो पेन्ट पनि तपाईले स्टेसनरीमा पाउन सक्नुहुन्छ। 220 मा लिनुभयो भने तपाईलाई 8 वटा कलर आउँछ। थ्यांक यू।
राम्रोसँग सेतो कलर गोलो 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 गराउनु भएमा तपाईँले आफ्नो नाकमाथि बादल बनाउन सक्नुहुन्छ। फेरि मैले आफ्नो गालामा बनाउँदैछु, फेरि अर्को गालामा। यो गराएर सकेपछि तपाईँले हल्का सुक्न दिनुपर्छ। त्यसपछि मेरो 1600 आई स्याडो प्यालेटबाट मैले पिङ्क कलरको सेड झिकेर एप्लाई गर्दैछु। बादलको तलपट्टि एप्लाई गर्यो भने एकदमै राम्रो बादल जस्तै देखिन्छ। मैले त गरेर सकिसकेछु। यो चाहिँ मेरो पर्फेक्ट लुक, यो चाहिँ मेरो लास्ट लुक। अब चाहिँ म हजुरहरूलाई 1600 को आई स्याडो प्यालेट देखाउँदैछु। माइन्ड नगर्नु है, भिडियोमा हँसाउनको लागि मात्र बनेको। यो चाहिँ मेरो फिनिसिङ लुक। यो चाहिँ स्न्यापच्याटबाट खिचेको हुनाले राम्रो देखिएको छ। र यो चाहिँ मैले पहिले आफै गरेको मेकअप हो। कस्तो छ? थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो गाइज।